गुरुङहरूले तमु लोसारका रूपमा तामाङ लगायतका जातिले माघ शुक्ल प्रतिपदाका दिन सोनाम लोसारका रूपमा तथा शेर्पा र भोटे लगायतका जनजातिले फागुन शुक्ल प्रतिपदाका दिनदेखि ग्याल्पो लोसार मनाउने गर्दछन्। लो भन्नाले वर्ष तथा सार भन्नाले नयाँ भन्ने बुझाउँछ। प्रत्येक वर्ष लोसारका अवसरमा आफ्ना मान्यजनबाट आशीर्वाद लिने र शुभकामना आदान प्रदान गर्ने गरिन्छ। प्रत्येक 12 वर्षमा युग परिवर्तन हुने र यी वर्षलाई मुसा, गोरु, बाघ, खरायो, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, कुकुर र बँदेलका प्रतीकका रूपमा लिइन्छ। यो वर्ष गुरुङ जातिले सर्प वर्गको विदाई गरेर घोडा वर्गको रूपमा स्वागत गर्दैछन्। यो पर्व चीनमा विकास भएर तिब्बत हुँदै नेपाल आइपुगेको तमु छोछ धी गुरुङ राष्ट्रिय परिषद लमजुङका अध्यक्ष प्रेम घलेले बताउनु भयो। राम्रो लगाउने र मिठो खाने यो पर्वलाई नेपाल सरकारले 2064 सालदेखि राष्ट्रिय पर्वका रूपमा मान्यता दिई सार्वजनिक बिदा दिन थालेको छ। विगतमा रोधीघर र गाउँघरमा मात्र सीमित रहँदै आएको लोसार पर्व आजभोलि सहर बजारमा उत्सव र मेलाका रूपमा मनाउन थालिएको छ। एक साता अघिदेखि नै लोसारको रौनक देखिन थालेको लमजुङ सदरमुकाम बेसी सहर र आसपासका गुरुङ गाउँहरूमा गुनियो चोली र भोटो कछाड लगाएका गुरुङ समुदायका बुढापाका र युवा युवती तथा बालबालिकाहरू नाचगान र स्योकै खानामा व्यस्त छन्। पुष 15 आइ नपुग्दै तमु जातिका विभिन्न संघ संगठन टोल टोल बीचमा नाचगान र स्योकै भोजको आयोजना गरिएका छन्। लोसारको अवसरमा तमुहरूको आदिम थलो मानिने घनपोखरा, घलेगाउँ, भोजुङ, ताग्रिङको मिप्रा, छापा, सदरमुकाम बेसी सहर, भोजुङ, पसगाउँ, खोदी, घेम्रु, गौडा, भुलबुले, इलम पोखरी, दुधपोखरी लगायतका गुरुङ गाउँहरूमा खेलकुद, नाचगान जस्ता कार्यक्रमहरू भइरहेका छन्। आफ्नो भाषा संस्कृति दिन प्रतिदिन लोप हुँदै गएकाले त्यसको जागरणा र संरक्षणका लागि व्यापकताका साथ यस्ता कार्यक्रम आयोजना भइरहेको गुरुङ समुदायका अगुवाहरूले बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।